नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमै कोरोनाको खतरा क्षेत्र बन्न पुगेको बाँकेको नरैनापुर गाउँपालिकामा एकजनाको ज्यान जानुका साथै 100 भन्दा बढी संक्रमित छन्। पछिल्लो समय कोरोनाको हटस्पट बाँके नै बढिरहेको छ, तर संक्रमण फैलिनुमा दोष नरैनापुरमा स्थानीयवासीकै हो। उनीहरूको लापरवाही नै हो। सीमितलाई आइसोलेसन अस्पताल ल्याउनमा रोक लगाउँदा तथा क्वारेन्टिनमा अनावश्यक रूपमा हुलहुज्जत गर्दा समुदाय स्तरमै कोरोना संक्रमण दैनिक रूपमा बढिरहेको छ। भाइरस सम्बन्धी समुदाय स्तरमा गलत बुझाइ र पछिल्लो समय संक्रमित आइसोलेसनमा बस्न अटेरी गर्दा संक्रमणको जोखिम झन बढिरहेको छ। गाउँपालिकाका स्थिति नियन्त्रण भन्दा बाहिर गएपछि सेना परिचालन गर्न गरेको आग्रह अनुसार आज रातिबाट निषेधाज्ञा र सेना नै परिचालन गरिएको छ। अब केही हदसम्म स्थिति नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। उता यस्तै लापरवाही सरकारबाट पनि भइरहेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। लकडाउनको अवधिमा परीक्षणको दायरा सोचे अनुरूप हुन सकेको छैन। क्वारेन्टिन मापदण्ड अनुसारका छैनन्, त्यसैले त हरेक दिन कोरोनाको जोखिम बढ्दो छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। स्थिति नियन्त्रण बाहिर भन्दै बाँकेको नरैनापुरमा सेना परिचालन। देशभर कोरोना संक्रमितको संख्या 600 नाघ्यो। भारतसँग वार्ताको प्रयास निरर्थक हुँदै आएको परराष्ट्र मन्त्रीको भनाई। वार्तामै जोड दिन भारत सरकारलाई भारतीय सञ्चार माध्यमको दबाव। भारतीय सुरक्षाकर्मीको दुर्व्यवहारबाट सिराहाको सीमामा रहेका नेपाली आजित भन्छन् सरकार भएको महसुस भएन। जब हम सब नेपाल के नागरिक छिए और नेपाल के नागरिक वंशज नागरिकता है हमरा सब। बैतडीको सडकमा काम गर्ने कर्मचारी तथा मजदुरले 10 महिनादेखि पाएनन् तलब। स्थानीय सरकार पनि अनुदार बनेको आरोप। 30 वर्ष काम गर्दा भयो, यो पञ्चेश्वरमा तलबै पाएकै छैन। 10 महिना भयो। र कोरोना भाइरसको स्रोत पत्ता लगाउन अन्तर्राष्ट्रिय सहकार्यका लागि सहयोग गर्ने चीनको प्रतिबद्धता। अमेरिकाले बनावटी हल्ला फैलाएको आरोप। हामी निरन्तर न्यूजमा छौं। बाँकेको नरैनापुरलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले स्थिति नियन्त्रण बाहिर गएको भन्दै आज रातिबाट निषेधित क्षेत्र लागू गर्ने र नेपाली सेना सहित सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको हो। नरैनापुरमा कुल 114 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। उनीहरूमध्ये एकको मृत्यु भएको छ। तर पछिल्लो समय संक्रमितलाई अस्पताल ल्याउन खोज्दा स्थानीयले प्रतिवाद गर्न थालेपछि गाउँपालिकाले नै सेना परिचालन गर्न आग्रह गरेको थियो। निषेधित क्षेत्र घोषणापछि सुरक्षाका लागि नेपाली सेना सशस्त्र र नेपाल प्रहरीको संयुक्त टोली त्यसतर्फ गएको छ। निषेधित क्षेत्र कार्यान्वयनमा आएपछि सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको उपस्थितिमा परीक्षणको दायरा अझै बढाइने जनाइएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 603 पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 19 जनामा संक्रमण देखिएको हो। नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा मोरङका 1 जना, बाराका 1 जना, पर्साका 3 जना, रौतहटका 1 जना, सर्लाहीका 1 जना, रूपन्देहीका 6 जना व काठमाडौँका 1 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। त्यसैगरी नुवाकोटका 1 जना, कपिलवस्तुका 3 जना र गुल्मीका 1 जनामा संक्रमण देखिएको छ। हालसम्म कोरोना संक्रमण 42 जिल्लामा फैलिसकेको छ, जसमा आज पहिलो पटक नुवाकोटमा संक्रमण देखिएको छ।
मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरबिटी विधिबाट 90,026 नमुना परीक्षण भएका छन्। PCR विधिबाट भने हालसम्म 48,815 परीक्षणहरू गरिएका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये सिन्धुपाल्चोकमा 1 र बाँकीमा 1 र गुल्मीमा 1 गरी 3 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणका कारण विश्वभर 114 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार शनिबार साँझसम्म विभिन्न 12 मुलुकमा 114 जना नेपालीको मृत्यु भएको हो। मृत्यु हुनेमा 95 जना पुरुष र 19 जना महिला छन्। NRNA को स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार यस साता थप 21 जना नेपालीहरूले कोरोनाका कारण ज्यान गुमाएका छन्। अहिलेसम्म बेलायतमा 65 जना नेपालीको मृत्यु भएको छ भने संयुक्त अरब इमिरेट्स UAE मा 18 तथा अमेरिकामा 16 जनाको मृत्यु भएको छ। यस्तै साउदी अरबमा 7, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1, नेदरल्यान्डमा 1, बहराइनमा 1, स्विडेनमा 1, कतारमा 1 र कुवेतमा 1 जनाको मृत्यु भएको छ। नेपाल सहित विश्वभर 12,821 गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित बनेका छन्। संविधान संशोधन विधेयकमा सबै राजनीतिक दलहरूबीच सहमतिको वातावरण बनाउन संघीय संसद प्रतिनिधि सभाको कार्यव्यवस्था समितिले सरकारलाई आग्रह गरेको छ। आज बसेको समितिको बैठकले निशान छाप संशोधन गर्नका लागि संसदमा दर्ता भएको नेपालको संविधान दोस्रो संविधान संशोधन 2077 विधेयकमा सबै दलहरूबीच सहमति जुटाउन आग्रह गरेको हो। संविधान संशोधन विधेयक परिपक्व हुनका लागि 7 दिन लाग्ने कानुनी व्यवस्था अनुसार सरकारले पहल कदमी लिएर सबै राजनीतिक दलहरूबीच सहमति जुटाउन समितिले सुझाव समेत दिएको छ। विधेयक ल्याएको छ। अब त्यो विधेयक चाहिँ नि संघीय सदनबाट सर्वसम्मतिबाट चाहिँ अगाडि बढ्न सकोस्, त्यसका लागि अब राजनीतिक दलहरूको बीचमा चाहिँ छलफल चलाइयोस् र सरकारले त्यसलाई चाहिँ नि इनिसिएसन लिएर अब पहल कदमी गरेर चाहिँ सबै राजनीतिक दलहरूलाई छलफल र संवादको माध्यमबाट त्यो संघीय सदनबाट सर्वसम्मत रूपमा त्यो अगाडि बढ्न सकोस्, त्यसका लागि नै चाहिँ सबैलाई आग्रह गर्ने भन्ने निर्णय भएको छ। यता बैठकमा जनता समाजवादी पार्टीका नेताहरूले मधेसी दलहरूले विगतदेखि नै संविधान संशोधनको माग उठाउँदै आएकाले सो विषयलाई पनि सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा सभामुख अग्नि सापकोटाले पनि राष्ट्रियताको विषयमा एकमत भएर अगाडि बढ्नुपर्ने भएकाले सर्वदलीय बैठकका लागि आफूले पहल गर्ने बताउनु भएको थियो। सरकारले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गरेको थियो। सोही अनुसार निशान छाप परिमार्जन गर्ने संविधान संशोधन विधेयक दर्ता गरिएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले संविधान संशोधनको विषयमा छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बोलाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको पदाधिकारी बैठकले संविधान संशोधनको विषय गम्भीर भएको भन्दै पार्टीभित्र विस्तृत छलफल गर्नका लागि केन्द्रीय कार्य समिति बैठक बोलाउने निर्णय गरेको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले संविधान संशोधन प्रस्ताव सदनमा प्रस्ताव गरेको भन्दै अब केन्द्रीय समिति बैठकबाटै संविधान संशोधनका बारेमा आधिकारिक धारणा तय हुने जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपालको सीमा रक्षाका लागि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएको छ। नेपाली भूमि फिर्ताका लागि उच्च स्तरीय कूटनीतिक र राजनैतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। यस्तै बैठकले भारत लगायत अन्य देशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याई उपयुक्त स्वास्थ्य जाँच सहितको तयारी गर्न पनि सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। नेपालले भारतबाट अतिक्रमण गरिएको भूमि सहितको नक्सा जारी गरेपछि दुई देशबीच उत्पन्न विवाद समाधान गर्न वार्ता तत्काल गर्नुपर्ने भारतीय सञ्चार माध्यमले निष्कर्ष निकालेको छ। दुई देशबीच सदियौंदेखि चल्दै आएको सम्बन्धमा उत्पन्न भएको दरार हटाउन पनि दुई देशले सीमा विवादका लागि तत्काल वार्ता गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। भारतीय टेलिभिजनले नेपाललाई चीनको उक्साहटमा नयाँ नक्सा जारी गरेको आरोप लगाइरहँदा भारतीय चर्चित पत्रकारले भने सम्पादकीय नै लेखेर अघि बढ्न सुझाएका छन्। भारतीय पत्रिका
द हिन्दूले नेपाल भारत सम्बन्धमा चिसिएको छिमेक शीर्षकमा प्रकाशित गरेको सम्पादकीय मार्फत भारतले नेपालसँग छलफल गर्न ढिला गर्न नहुने उल्लेख गरिएको छ। सम्पादकीयमा सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा गठित परराष्ट्र सचिव स्तरीय संयन्त्रले वार्ता अघि बढाउन नसक्नु र वार्ताका लागि मिति तय गर्न नसक्नु दुर्भाग्य भएको उल्लेख गरेको छ। त्यसैले छिटोभन्दा छिटो वार्ता गर्नुपर्ने जनाइएको छ। त्यसैगरी भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीसँग नजिक रहेको मानिएको इन्डियन एक्सप्रेसले सम्पादकीयमा म्याप अफ वार नक्साको युद्धले नेपाल भारत सम्बन्ध बिग्रने सङ्केत गरेको जनाइएको छ। तर वार्ताको पहलका लागि नेपालले यसअघि नै भारतलाई आग्रह गरे पनि महामारीको कारण देखाउँदै भारत वार्ताबाट पन्छिँदै आएको छ। यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमाको विषयमा पटक पटक वार्ताका लागि पहल गरे पनि भारत अनिच्छुक रहँदै आएको बताउनु भएको छ। आज बसेको संघीय संसद अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा उहाँले सीमानाका नसुल्झिएका विषयमा छलफल गर्न नेपाल सरकारले आह्वान गरेको वार्ता यसअघि पनि भारतले लत्याएको बताउनु भएको हो। सुगौली सन्धि विपरीत भारतीय सरकारले नेपालको भूमि आफ्नो क्षेत्रमा राखेर यसअघि नक्सा जारी गरेको उहाँको भनाइ छ। उहाँले भारतीय सुरक्षाकर्मीलाई बस्न मात्र दिएको यसअघि नै खुलेको भन्दै त्यसकै आधारमा नेपालको भूमिलाई भारतले कब्जा गर्न नमिल्ने तर्क गर्नुभयो। उहाँले कालापानी नेपालको क्षेत्रमा भारतले सडक बनाएपछि नेपाल सरकार गम्भीर भएर नक्सा सार्वजनिक गर्न लागि परेको बताउनु भएको थियो। नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको राष्ट्रिय अस्मिता र स्वतन्त्र निर्णयको हाम्रो जुन एउटा हाम्रो आफ्नो अधिकार छ त्यो कुरालाई समेत चुनौती दिँदै गैर कूटनीतिक ढङ्गले अलिकति धम्कीपूर्ण भाषाहरू प्रयोग गरिसकेपछि अब हामीले त्यस पछाडि स्वाभाविक रूपले नक्सा सार्वजनिक गर्नुपर्थ्यो, गऱ्यौँ। त्यस्तै मन्त्री गेवालीले स्वदेश फर्कन चाहनेलाई प्राथमिकताका आधारमा फर्काउने तयारी सरकारले गरिरहेको बताउनु भएको छ। त्यस्तै उहाँले भ्रमण भिसामा गएका स्वास्थ्य अवस्था गम्भीर भएको र कम्पनीमा भिसा सकिएकालाई पहिलो प्राथमिकतामा राखिएको जानकारी पनि गराउनु भएको थियो। नेपाल भारतका सीमा विवाद कायमै छ। कतिपय सीमा क्षेत्रमा भारतका सुरक्षाकर्मीबाट मात्र होइन, आफ्नै सुरक्षाकर्मीबाट पनि दुःख पाउने नेपाली धेरै छन्। सीमा रक्षकका रूपमा रहेका यी नेपालीको पीडा कसले बुझिदिएला? भारतसँग सीमा जोडिएको सिराहाका स्थानीयले सरकारको अभिभावकत्व नै महसुस गर्न सकेका छैनन्। छिमेकी भारतबाट आउने सुरक्षाकर्मीको दुर्व्यवहार त उनीहरूका लागि सधैँको दुःख जस्तै हो। यति बेला देशैभरि सीमा विवादको विषय चलिरहेको अवस्था छ। भारतीय पक्षबाट नेपालका भूभाग, नेपालका भूमि, नेपालका सीमा अधिकांश सीमावर्ती क्षेत्रहरूमा भारत पक्षबाट मिचिएको अवस्था छ। त्यसै गरी आज हामी सिराहा नगरपालिकाको वडा नम्बर 17 स्थित लचकाटोल इनरबा जुन कि यहाँका यो भूभाग पनि केही वर्षदेखि भारतीय पक्षबाट यो सीमा पनि मिचिएको विवादमा परेको थियो, जहाँ यो क्षेत्र नोमेन्स एरियामा बसोबास गर्ने नागरिकहरू लगभग पासवान समुदायको 300 परिवारको समुदाय यहाँनिर बसोबास गर्दै आएको अवस्था छ। इंडिया वाला से नहीं जादे छे, हमारा सबके नेपाल वाला जाय छे त भंसा पर उ सब नहीं जादे छे, तो हम सब तो कतो के नहीं छे। जब हम सब नेपाल के नागरिक छिए आ नेपाल के नागरिक वंशज नागरिकता है हमरा सबके। जे बचिया के जे लड़का भेले एम्बुलेंस मंगोलिए यहाँ के जैसे सिराहा से तो जैसे नया बदल के भंसार पर रुक दल के फिर जैसे मान के चलिए इंडिया करा लगे जयनगर में मनोहर जायसवाल ने भर्ती के लिए बच्चा डेट कर गेले मान के चलिए एतेक समस्या भेले हमरा सबके। नेपाल नहीं रह के हमरा सबके कथी अथी भेले। हमरा सबके बॉर्डर पर घर छे, हमरा सबके तो बिहार सरकार ने जा दे छे, एमहर मारे जाय छिए तो भंसार पर पूछे छे से अहाँ सबके घर कता है, तो हम सब कहे लचका में छिए तो ना तो सब उमरे रह, हमरा सबके मारेरो ने जा दिया पड़े छे। इंडियो से हम सब काम करे छलिए या नेपालो तो इंडिया तो नहीं जा दे है नेपालिया सब कहे बोल इंडिया नहीं, जो इंडिया में बीमारी है आ नेपाल जाए छे किसान कुटान करवा लागी पीस वाला जाए छे तो ऊपर दक नहीं जा दे, नीचा दक कहे जाए लागी, नीचा में सीसी और फोड़ के फेंक देने तो लोग गिर जाए, दिक्कत होई ना। इंडिया जगह सब फैले नेपालों में नहीं टैक्स दे के तरकारियों नहीं बेचा देवे,
सुखसेना रोड में जाए तो कहीं निका बेचा देने का लोग बेची नहीं देवे। नेपाली भंसार पर जाए छी त शीशा बाटे खेत बाटे ज्यादा आते के जंगल झाड़ेते बाटे रात बिरात के नहीं तू कथू दिया तक मनो खराब होए त ज्यादा है रोड बाटे नहीं ज्यादा है मारा दौड़े है के आ त हमरा सबके खाए पिए ना कोनो खर्चा है ना काम धंधा करे ज्यादा है कतो ने ज्यादा है के हम सब खाब कथी। यहाँ का नागरिकहरू बसोबास गर्दै आएका नागरिकहरूको यो पीडा यो समस्या यो झन लकडाउनमा थपिएका पीडा यहाँ माझ हामीले प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्नु भएको होला पक्कै यो समस्या सरोकार यो सम्बन्धित सरोकारवाला सम्बन्धित निकायले ध्यान दिनु अति जरुरी अति आवश्यक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि सिराहाबाट दिलीप सहनी। गत वर्ष फौजी किराका कारण बालीमा परेको असर कम नहुँदै पुनः सोही किराको प्रकोप देखिन थालेको छ। दाङको मकै खेतीमा फौजी किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित बनेका छन्। समयमै पानी परेर मकै रोपेका किसानले यस वर्ष राम्रो उत्पादन हुने आशा गरेका थिए, तर रोपिएको मकै फौजी किराले सखा पारेपछि किसानहरू निराश बनेका छन्। एक रिपोर्ट। दाङको लमही, घोराही, तुलसीपुर लगायतका अन्य पालिकाका किसानले रोपेको मकैमा फौजी किराको प्रकोप देखिएको छ। यसै वर्ष मकै खेतीबाट राम्रै आमदानी गर्ने आशा गरेका दाङका कृषक फौजी किराले मकै सखा बनाएपछि चिन्तित छन्। बिउमा गरेको लगानी पनि उठाउन नसकेको उनीहरूको गुनासो छ। शान्तिनगर 4 गब्दवाका एउटै टोलका झण्डै 6 बिघा क्षेत्रफलमा अमेरिकन फौजी किराले मकैको बोट नष्ट गरेको छ। कृषकहरूले बचेको बोटलाई नष्ट गरी पुनः मकै रोप्ने तयारी गरेका छन्। फौजी किराले मकैमा धेरै क्षति पुर्याएको भन्दै ओडाबाट दिएको कीटनाशक विषादीले समेत नपुग्ने किसानको भनाइ छ। किसानले के खाने हो के गर्ने हो, किसान घाटामा छौँ। बिउ किन्दा त्यति महँगो पर्छ। किराले दिनको 200-300 बुटा यिनै किराले खाइसकेका छन्। अनि अब यहाँ रोपेर हुन्छ हुन्न के गर्छन्। यसमा किसानीहरू धेरै मर्काम पर्यौँ। आजभन्दा झन् बढी गर्दैछ, त्यसलाई यहाँ औषधि पाइन्छ भनेर हामी आउनु यस्तै छ। 10 जना रोपेको भन्ने कुरो भयो। अब मेरै 15 कठा छ, आमाको छ, तलतिर माथि छिमेकीको छ। 10 जनालाई एउटा पोका पाइएछ, त्यही पनि खै के हो। किसानले विषादीले नपुग्ने बताइरहँदा शान्तिनगर गाउँपालिका भने आकस्मिक बाली कोष स्थापना गरेर 30 बिघालाई पुग्ने विषादी र स्प्रे प्रत्येक ओडामा दिएको दावी गर्दै आएको छ। 30 बिघा जग्गालाई भने जुन विषादी किन्न नसक्ने किसानहरू हुन्छ, उसको पहुँचभन्दा बाहिर हुन्छ त्यो कुराहरू, त्यस्ता किसानहरूलाई राहत स्वरूप त्यो विषादी दिने र स्प्रेयर पनि जुन किसानले कोही गाउँमा माग्न नसक्ने अवस्था, उसले किन्न नसक्ने अवस्थामा पनि र एकैचोटि 10 जना किसानले छिट्ने बेलामा केही नभएको 5-7 बिघा 8-10 बिघा जग्गा एकैचोटि छेर्न सकिन्छ भन्ने किसिमले हामीले उहाँहरूलाई गाउँपालिकाले दिएको त्यही के अरे अहिलेको अनुदान अथवा राहत त्यही हो। फौजी किराले 132 वटा बालीलाई नष्ट गर्ने भए तापनि सबैभन्दा बढी असर मकैलाई गर्ने विज्ञको भनाइ छ। दाङमा 66,000 हेक्टर जम्मा खेतीयोग्य जमिन मध्ये झण्डै 24,000 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको छ। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लकडाउनका कारण मानिसको जनजीवन कष्टकर छ। सडक निर्माणमा खटिएका मजदुरको पीडा पनि कम्तीको छैन। बैतडीको सडकमा काम गर्ने कर्मचारी तथा मजदुरले 10 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। गत वर्षसम्म केन्द्र सरकारबाट तलब बुझ्दै आएका उनीहरूले उक्त सडक प्रदेश सरकार मातहतमा गएपछि आफूहरूले तलब नपाएको गुनासो गरेका हुन्। एक रिपोर्ट। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने 12 कर्मचारीले 10 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। यसअघिका वर्ष सडक केन्द्र सरकारको मातहतमा हुँदा तलब पाएको र गत वर्षदेखि उक्त सडक प्रदेश मातहतमा जाँदा आफूले तलब नपाएको उनीहरूको गुनासो छ। 10 वर्ष हो गया हमने काम गरे यहाँ आगा डिभिजनमा छन् जे हामीलाई कभोल महिना दिनमा 11-12 गतेका दिन तम तलब बुल्याछ आनन्द भयो भने मर्ने भोलि छोड्ने भने आथ्यो आगाडी हिसाबले। अहिले चाहिँ यहाँका डी हिसाबले के भन्यो कि तिमी छोड्दियो भन्ना माने जिल त्यो कुरा गर्यो भने सबले गर्यो। 30 वर्ष काम गर्दा भयो 7मा चौराईदेखि
पाटनसम्म गरेँ। त्यहाँ बसी लड्ने मानवदेखि यहाँ गरेँ। पुरानो मान्छे ल यता जाऊ भनेर यता लगाएको हजुर। अब 30 वर्ष काम गर्दा भइगयो। यो पञ्चेश्वरमा तलबै पाएकै छैन हजुर। 10 महिना भइगयो। पूर्वाधार कार्यालय मार्फत तलब पाउनुपर्ने भए पनि आश्वासन मात्र पाइरहेको उनीहरूको भनाइ छ। तलब होइन, आश्वासन मात्र पाएको 10 महिना बितेपछि आफूलाई घर खर्च चलाउन समेत हम्मे परेको उनीहरू बताउँछन्। दिनभरि काम गरेर घर खर्च चलाउने मान्छे, केटाकेटी पढाउने अनि सासू ससुरा सबै हेर्ने, बुढोदेखि लगाएर सानो बच्चासम्म हेर्ने मान्छे। अब हाम्रो लगायत हाम्रो बच्चाहरूको पनि भविष्य बर्बाद हुने भयो हामीलाई। दैनिक काम गरेरै जीविकोपार्जन गर्दै आएकाहरूलाई 10 महिनादेखि तलब नपाउँदा के खाने के लगाउने भन्ने समस्याले पिरोलिरहेको छ। यति मात्र होइन, परिवारका अन्य सदस्यहरू समेत आफ्नै खर्चमा निर्भर रहेका कारण पनि समस्या बल्झिँदै गएको उनीहरू बताउँछन्। तलब उपलब्ध गराइदिन स्थानीय सरकारलाई बारम्बार गुहारेका उनीहरूले आफूहरूको पीडामा मलम लगाउन स्थानीय सरकार पनि अनुदार बनेको आरोप लगाएका छन्। न्युज 24 टेलिभिजनका लागि बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टको रिपोर्ट। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 4 दिन बाँकी छ। लकडाउनले थलिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। उनीहरूको बजेट अपेक्षा आजको जनबजेटमा। सरकारले आउँदो यही 2077 को बजेटलाई किसान प्रति अलिकति ध्यान केन्द्रित गरेर किसानले पाउनु पर्ने सुविधाहरू, किसानलाई चाहिँ आवश्यकता पर्ने चाहिँ मल, बिउ र आधुनिक ढङ्गबाट आधुनिक प्रणालीबाट चाहिँ जुन खेती गरिन्छ त्यो चाहिँ किसानहरूलाई चाहिँ सिकाइनु पर्यो। सरकारले आउने बजेटमा चाहिँ हामीले चाहिँ व्यापारी होइन, अब ब्याङ्कबाट ऋण उठाएर होइन व्यापार गरे हो। अब त्यसको लागि चाहिँ ब्याङ्कले चाहिँ ऋण चाहिँ मिना गर्नु पर्यो होइन, कि केही सहुलियत गर्नु पर्यो। व्यापारी अब 2 महिना भइसक्यो लकडाउन भएको, व्यापार गर्न पाएको छैन राम्ररी। हामी कृषकहरूलाई चाहिने किसिमको मल, बिउ बिजन र उन्नत तरिकाले खेती गर्ने तालिम प्रदान गर्नको लागि सरकारले कृषकलाई अलिकति कृषि प्रधान देश भएको हुनाले कृषकमुखी बजेट ल्याइदिनुहुन्छ भन्ने हामी आशामा छौँ। आगामी बजेटमा हामी मजदुरलाई पनि समेटेर केही राहत बजेटहरू समेटेर हामीलाई रोजगार दियोस् भनेर हामी आशा गरेर राखेको छौँ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्वेल फ्लोगार्ड, CPVC पाइप एंड फिटिंग्स। सकारात्मक सोचौं, सुरक्षित रहौं। दिस होम रिकनेक्ट गरौं र फेरि खुशी जोडौं। मेरो टेलर्स, योर स्टाइलिङ पार्टनर सिन्स 1980 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक समृद्धिका लागि बीज FM 94.9। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड, यहाँहरूको विश्वास जित्दै मेगा बैंक अघि बढ्दै। नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेटका लागि 14 खर्बसम्मको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा गठित विशेष समितिले आगामी बजेट कोरोनाको महामारीबाट सिर्जित समस्याको समाधान गर्न केन्द्रित रहन सुझाव दिएको हो। समितिले बजेटबाट बेरोजगार श्रमिक, मजदुर र लकडाउनबाट प्रभावित भएको उद्योग कल कारखानाको पुनर्स्थापना गर्न विशेष आर्थिक कार्यक्रम ल्याउन सुझाव दिएको समितिका संयोजक तथा पूर्व अर्थमन्त्री महतले बताउनुभयो। पुँजीगत खर्चमा 15% भन्दा बढी खर्च भएको छैन। ठुल्ठुला आयोजनाहरूमा पनि राम्रोसँग खर्च हुन सकेन। त्यसकारण क्षमता पनि अभिवृद्धि गर्नु पर्यो, दक्षता बढाउनु पर्यो। त्यसकारण एउटा हाम्रो जोड के हो भने चाहिँ नि हाम्रो चाहिँ नि कार्यान्वयन क्षमता, प्रशासनिक चाहिँ नि जो एउटा चाहिँ नि दक्षता त्यो हुनु पर्यो र समग्रमा चाहिँ नि एउटा सार्वजनिक खर्चको पुनरावलोकन गरेर पुनर्संरचना गर्नु पर्यो।
जसले गर्दाखेरि चाहिँ नि अनुत्पादक क्षेत्रमा हुने खर्चहरू घटाउनु पर्यो। समितिले अर्थतन्त्रको विभिन्न पक्षको अध्ययन गरी 27 पृष्ठ लामो प्रतिवेदनको मस्यौदा तयार पार्दै सरकारलाई 14 खर्बसम्मको बजेट ल्याउन सुझाव दिएको हो। प्रतिवेदनमा सार्वजनिक खर्चको पुनः प्राथमिकीकरण, मितव्ययिता तथा आर्थिक अनुशासनमा रहन सुझाव दिएको छ। यसअघि नेपाली कांग्रेसले महतको संयोजकत्वमा अर्थतन्त्र विशेष समिति गठन गरेको थियो। अब स्पोर्ट्स न्यूज। नेपाली फुटबलको शीर्ष डिभिजनको लिग शहीद स्मारक डिभिजन लिगको प्राविधिक प्रतिवेदनमा त्रुटि देखिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फुटबलका प्राविधिक पक्ष समावेश गर्दै सार्वजनिक गरेको प्रतिवेदनमा त्रुटि देखिएको हो। प्रतिवेदनमा समावेश भएको एन्फा कम्प्लेक्स विषयमा राखिएको जानकारीमा त्रुटि भएको जनाइएको छ। प्रतिवेदनमा ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स फिफाको गोल प्रोजेक्टबाट बनेको उल्लेख गरिएको छ, जसमा कार्यालय सहित होस्टेल, मैदान, प्याराफिट लगायतका संरचना फिफाको लगानीमा बनेको एन्फाले उल्लेख गरेको छ। तर प्रतिवेदनमाथि पूर्व अध्यक्ष गणेश थापाले भने आपत्ति जनाएका छन्। नेपालले आफ्नै स्रोत साधनबाट बनाएको पूर्वाधारलाई फिफाको लगानीमा भन्दै समेटिएको प्रति थापाको आपत्ति छ। दोस्रो रङ्गशालामा आयोजना भएको विभिन्न प्रतियोगिताको दर्शकबाट उठेको रकमलाई सदुपयोग गर्दै संरचनाहरू तयार पारिएको भन्दै प्रतिवेदन सच्याउन माग गरेका छन्। नेपाली फुटबलको इतिहासमा पहिलो पटक प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको एन्फाको दाबी छ। तर पूर्वाधारको निर्माणको सही जानकारी प्रतिवेदनमा समेट्न नसक्दा सार्वजनिक प्रतिवेदन विवादित बनेको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको उपस्थितिमा शनिबार प्रतिवेदन सार्वजनिक गरिएको थियो। अब इन्टरनेशनल न्यूज। चिनिया विदेश मन्त्री वाङ यीले कोरोना भाइरसको स्रोत पत्ता लगाउन अन्तर्राष्ट्रिय सहकार्यका लागि चीन खुला रहेको बताएका छन्। पछिल्लो समय कोरोना भाइरसको उत्पत्तिको विषयमा जाँच हुनुपर्ने माग उठिरहेको समयमा चिनिया विदेश मन्त्रीले आइतबार यस्तो बताएका हुन्। यद्यपि उनले यो अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। उनले यस किसिमको अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुन नहुने भन्दै अमेरिकाले अहिले चीनको विरुद्धमा बनावटी अफवाह फैलाइरहेको बताए। अमेरिका अहिले चीनको छवि बिगार्ने पक्षमा रहेको वाङको भनाइ छ। वाङले अहिले कोरोना भाइरसको महामारी नियन्त्रणको लागि विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस अधानम गेब्रेयसले निकै राम्रो काम गरेको भन्दै प्रशंसा गरेका छन्। प्रहरीले हङकङका लागि चीनले प्रस्ताव गरेको सुरक्षा कानुनको विरोध प्रदर्शनमा सहभागीहरू विरुद्ध अश्रु ग्यास प्रहार गरेको छ। सयौं मानिसहरू हङकङका मुख्य भागमा प्रदर्शनमा सहभागी छन्। केही अघि हङकङमा बेइजिङले लगाएको भनिएको नयाँ सुरक्षा कानुनको भत्सना गर्दै विश्वभरका करिब 200 वरिष्ठ राजनीतिक व्यक्तित्वहरूले गम्भीर चिन्ता प्रकट गरेका थिए। युरोप, एसिया, उत्तर अमेरिका र अस्ट्रेलियाका हस्ताक्षरकर्ताले उक्त योजना सहरको स्वायत्तता, विधिको शासन र आधारभूत स्वतन्त्रतामाथि बृहत आक्रमण भनेका छन्। चीनले एउटा कानुन पारित गर्न खोज्दैछ जसले राज्यद्रोह, विद्रोह र राज्य विभाजन, राज्य विध्वंसमा प्रतिबन्ध लगाउनेछ। यो हप्ताको सुरुमा अमेरिकी विदेश मन्त्री माइक पेम्पेओले त्यो योजनाको भत्सना गरे। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा कोरोना संक्रमितको संख्या 600 नाग्यो। संक्रमित मध्ये 87 जना निको भएर घर फर्किए, 513 जना आइसोलेसनमा। विश्वभर 54,29,000 बढीमा कोरोना संक्रमण, 3,44,000 बढीको मृत्यु। अमेरिकामा 98,000 र ब्राजिलमा 22,000 बढीले ज्यान गुमाए। गैर आवासीय नेपाली सङ्घको तथ्याङ्क अनुसार विश्वभर 12,821 गैर आवासीय नेपालीमा कोरोना संक्रमण, मृत्यु हुने नेपाली 117 पुगे। मास्क लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीमा कालोबजारी गरेको उजुरीपछि वीर अस्पताल बाहिरका औषधि पसलमा छापा, कालोबजारी गर्नेलाई 2 लाख जरिवाना। सस्तो लोकप्रियताका लागि नेताको घर घरमा नक्सा नपुर्याउन भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई पूर्व उपप्रधानमन्त्री कमल थापाको सुझाव, सार्थक कूटनीतिक वार्ता गर्न आग्रह। संविधान संशोधन विधेयकका विषयमा सबैले एकमत कायम गर्न दलहरूलाई सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। मधेसको माग सम्बोधन गर्न मधेसवादी नेताको आग्रह।
नेपाल नर्सिङ परिषदद्वारा असार 20 गते परीक्षा हुने गरी नर्सहरूको लाइसेन्स परीक्षाको फारम खुला। लकडाउनको समयमा परीक्षाको मिति तोकिएपछि विद्यार्थीहरू तनावमा। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका चिकित्सकको सम्पर्कमा आएका स्वास्थ्य मन्त्रालयका मन्त्री, राज्यमन्त्री तथा सचिवसहित 100 बढी कर्मचारीको कोरोना परीक्षण गरिने। बारामा एकै दिन थप 4 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि। बाल मन्दिर आइसोलेसनमा बस्दै आएका उनीहरूलाई तलैया अस्पतालमा उपचार गरिने। बारामा किट अभाव हुँदा सम्भावित कोरोना संक्रमितको परीक्षणमा ढिलाइ। प्रहरी कार्यालयका सिपाहीमा कोरोना संक्रमण देखिँदा पनि सुरक्षा निकायका व्यक्तिहरूलाई परीक्षण गराउन सकिएन। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा गाडीसहित 8 सुरक्षाकर्मी फिर्ता। कोरोना महामारी रोकथामका लागि सहयोग गरेको मुख्यमन्त्री शाहीको भनाइ। भर्खरै जारी गरिएको नयाँ नक्सा अनुसार सङ्घीय संसदको लोगो र राष्ट्रिय सभाका सांसदले प्रयोग गर्ने लोगो परिमार्जन गर्ने कार्यव्यवस्था परामर्श समितिको निर्णय। प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनबाट एक कोरोना संक्रमित फरार। आइसोलेसनबाट संक्रमित भागेपछि स्थानीयमा त्रास। कोरोना संक्रमित भाग्न थालेपछि बाँकेको ननैनापुरलाई निषेधित क्षेत्र घोषणा। नेपाली सेनासहित सुरक्षाकर्मी परिचालन गर्ने निर्णय। कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि बागलुङको बडीगार्ड, निसीखोला, तमानखोला गाउँपालिका र ढोरपाटन नगरपालिकाको मुख्य नाका आउँदो 20 गतेसम्म सिल। महानगरीय प्रहरीवृत्त स्वयम्भूका असै विष्णु कार्कीको कञ्चटमा गोली लागेको अवस्थामा मृत फेला। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम हुँदै। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि प्रदेश 1 सरकारको अस्पताल संख्या थप्ने तयारी। बलात्कार आरोपित कृष्ण बहादुर गिरीको आश्रमलाई अस्थायी अस्पताल बनाइने। कोरोना संक्रमण बढ्ने भन्दै दार्चुलामा यार्सा गुम्बा सङ्कलनमा रोक। आयस्रोत गुम्ने खतरा बढेपछि स्थानीय चिन्तित। दिल्ली बजार कारागारमा कैदी बन्दीबीच झडप हुँदा 1 जना घाइते। क्यान्टिनमा उधारोमा सामान दिन छाडेपछि समस्या सिर्जना भएको प्रहरीको भनाइ। लकडाउनका कारण विदेशमा मृत्यु भएका 149 नेपालीको शव विदेशमै अलपत्र। 58 जनाको विदेशमै अन्त्येष्टि। रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 मा उच्च जातकी युवतीसँग प्रेम गरेको भन्दै गाउँलेको कुटाइबाट नवराज विकको मृत्यु। कुटपिट गर्ने 12 जना प्रहरी नियन्त्रणमा। रमजान सकिएको खुसियालीमा मुस्लिम समुदायद्वारा एकअर्कामा शुभकामना साटासाट गरी सोमबार ईद मनाइँदै घरमै बसेर नमाज पढ्न मुस्लिम आयोगको आग्रह। काठमाडौँको टोखा नगरपालिका 2 पञ्चेटारमा 2 मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। चीनको उत्तर पश्चिम प्रान्त साङ्सीको राजधानी सहरबाट नेपालका लागि सियानबाट कार्गो सेवा सुरु। कार्गोमा ल्याइएको सामान 8 दिनमा काठमाडौँ आइपुग्ने। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण विश्व नै आतंकित बनिरहेको यो समयमा मेक्सिकोमा भने अनौठो घटना भएको छ। मेक्सिकोमा केही दिन अघि मात्र वर्षाको साथै कोरोना भाइरसको आकारमा असिनाको डल्ला आकाशबाट बर्सिएपछि सबै अचम्मित बनेका छन्। सोशल मिडियामा अहिले भिडियो तथा फोटो अत्याधिक भाइरल बनिरहेका छन्। मानिसहरू यसलाई भगवानको चेतावनीका रूपमा लिइरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मेक्सिकोको न्युवो लियोन राज्यको मोन्टामोरेलोसमा उक्त घटना भएपछि सबै त्रसित बनेका छन्। स्थानीयहरू ईश्वरीय प्रकोप भन्दै सबै डराइरहेका छन्। धेरै समयसम्म कोरोना आकारका असिना परेपछि धेरैको मनमा डर उत्पन्न भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्थिति नियन्त्रण बाहिर भन्दै बाँकेको नरेनापुरमा सेना परिचालन। देशभर कोरोना संक्रमितको संख्या 600 नाघ्यो।
भारतसँग वार्ताको प्रयास निरर्थक हुँदै आएको परराष्ट्र मन्त्रीको भनाई। वार्तामै जोड दिन भारत सरकारलाई भारतीय सञ्चार माध्यमको दबाव। भारतीय सुरक्षाकर्मीको दुर्व्यवहारबाट सिराहाको सीमामा रहेका नेपाली आजित भन्छन् सरकार भएको महसुस भएन। जब हम सब नेपाल के नागरिक छिए आ नेपाल के नागरिक वंशज नागरिकता है हमरा सब। बैतडीको सडकमा काम गर्ने कर्मचारी तथा मजदुरले 10 महिनादेखि पाएनन् तलब। स्थानीय सरकार पनि अनुदार बनेको आरोप। 30 वर्ष काम गर्दा भयो यो पञ्चेश्वरमा तलबै पाएकै छैन। 10 महिना भयो। र कोरोना भाइरसको स्रोत पत्ता लगाउन अन्तर्राष्ट्रिय सहकार्यका लागि सहयोग गर्ने चीनको प्रतिबद्धता। अमेरिकाले बनावटी हल्ला फैलाएको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको, नेपालले आफ्नो नक्सा जारी गरेपछि केही भारतीय सञ्चार माध्यमले गरेको टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नको परिणाम केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।